नमस्कार। जति पनि ईपीएस भाषा परीक्षा को तैयारी गर्दै हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई आज को नयाँ टपिक में धेरै धेरै स्वागत गर्न चाहन्छौं। आज को भिडियो में हामी ईपीएस टपिक बुक अंतर्गत को यूनिट 24 इसिप सागवा हानगुक यङहारुल फोमेन्स खोंगबु हेयो, हानगुक यङहारुल फोमेन्स खोंगबु हेयो कोरियन चलचित्र हेर्दै अध्ययन गर्छौं। यो पाठमा रहेको रिडिङ क्वेशनहरुको समाधान गर्नेछौं र यो भन्दा पहिलेको पाठहरुको भिडियोहरु छुटाउनु भएको छ भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज रुपमा अपलोड गरिएको छ, त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। र आजको टपिक सुरु गर्नु भन्दा अगाडि कृपया च्यानललाई लाइक गरिदिनु होला र नयाँ साथीहरु हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला, जसले गर्दा आगामी पाठहरुको भिडियोहरु अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। इरेस साम्बन 1 नम्बर देखि 3 नम्बरमा भनिएको छ फिनखाने थुरखाल खाजाङ आलवाजुन गसुल खोरु सिप्सियो, खाली ठाउँ भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुस् भनेको छ। र क्वेश्चन नम्बर 1 हेरौं। क्वेश्चन नम्बर 1 मा गा र ना दुईटाको कुराकानी दिएको छ र हामीले त्यो कुराकानीलाई यो अप्सनबाट छानेर फुलफिल गर्नुपर्ने छ। र गाले भने डडर छोडेको छ, इ गा अन्जे यो भनेको छ, कहिले हो भनेर क्वेशन गरेको छ। र नाले फालोल सामसिबिरे कुत्नायो 8 महिनाको 30 गते सकिन्छ भनेर भनेको छ। अब अप्सनमा हेरौं। अप्सन नम्बर 1 मा दिएको छ स्वप, स्वप भनेको कक्षा 2 मा इलजङ, कार्यतालिका 3 मा खेगाङ सुरु, सेमिस्टर सुरुलाई खेगाङ भन्छ। नम्बर 4 मा छोङगाङ भनेको अन्त्य, सेमिस्टर अन्त्य। अब कहिले हो भनेर क्वेशन सोधेर अर्कोले के भनेको छ त 8 महिनाको 30 गते सकिन्छ भन्नाले के भयो त छोङगाङ, अन्त्य कहिले हो भनेर सोध्दाखेरि 8 महिनाको 30 गते सकिन्छ, सेमिस्टर कहिले सकिन्छ भनेर सोध्यो भने अर्कोले उत्तर दिन्छ 8 महिनाको 30 गते सकिन्छ। यसको सही उत्तर भयो अप्सन नम्बर 4। अब क्वेशन नम्बर 2 मा हेरौं। 2 मा गाले भन्छ मुसुन डडर डल उल छेइल छुआयो, कुन सबैभन्दा मन पर्छ भनेर सोधेको छ र अर्कोले भनेको छ यक्षारुल छेइल छुआयो, यक्षा भनेको इतिहास, इतिहास सबैभन्दा मन पर्छ भनेको भनेको छ। र अप्सन नम्बर 1 मा दिएको छ ख्वामक विषय, 2 मा खिगवान संस्था, नम्बर 3 मा ख्योसिल कक्षेकोठा र 4 मा हाक्कोन इन्स्टिट्युट। अब यक्षा यो दुईटाको हामीले तुलना गर्नुपर्ने हुन्छ। यसको यो क्वेशन र उत्तर बीचको ग्यापिङलाई हेर्नुपर्ने हुन्छ हामीले। यक्षा भनेको के भयो त, यक्षा भनेको इतिहास, इतिहास केसँग, इतिहास भनेको के हो त विषय, त्यसकारणले अरु मिल्दैन यसमा, मिल्ने भनेको विषय। कुन विषय सबैभन्दा मन पर्छ भनेर सोध्यो भने अर्कोले के भन्छ त यक्षा इतिहास सबैभन्दा मन पर्छ, अरु संस्थान कक्षाकोठा इन्स्टिट्युट कुनै मिल्दैन, मिल्ने भनेको यो अप्सन नम्बर 1 यसको सही उत्तर चाहिँ है। अब क्वेशन नम्बर 3 मा हेरौं। 3 मा छनुन मेल आच्छिम बुथ छन्यक काजी होइसा एस इरुल हाम्निदा, म सधैँ बिहानदेखि साँझसम्म कम्पनीमा काम गर्छु, इरी कुत्नामेन हान्गु गरुल फेउ र हाक्कोने खाम्निदा, काम सकेपछि इन्स्टिट्युटमा कोरियन भाषा सिक्नको लागि जान्छु भनेको छ। अनि इरुल डडर डड हाक्कोने थानिनुन गसुल हिमदुल जिमान, काम डडर इन्स्टिट्युटमा जाने कुरा गाह्रो भए तापनि इरुल हालते थोमी मान्ने थोमिदा, काम गर्नुको लागि धेरै सहयोग हुन्छ भनेको छ हैन। अब यसको अप्सन हेरौं। अप्सन नम्बर 1 मा भनेको छ हार गर्न, नम्बर 2 मा हामेन्स गर्दै, नम्बर 3 मा हेस्नुन दे गरे तर र 4 मा हागिरो गर्ने निधो। अब के हुन्छ त उ काम गर्दा गर्दै के गरिरहेछ त उ इंस्टिट्यूटमा गइराछ भनेपछि हाक्कोने खाम्ने जान्छु। यी रुल के हुन्छ त हामीन्छ गर्दै इन्स्टिट्युटमा जाने कुरा गाह्रो भए तापनि काम गर्न धेरै सहयोग हुन्छ। अब सम्बन्धित कामसँग को ट्रेनिङ पनि लिइराको हुनाले चाहिँ काम गर्ने कुरामा चाहिँ सहयोग हुन्छ भन्नु खोजेको हो र यसको सही उत्तर भयो अप्सन नम्बर 2 को हामीन्छ गर्दै। अब अगाडि बढौँ। अब यहाँ साल छ ओवन 4 नम्बर देखि 5 नम्बर भनेको छ थाउम खुरुल इल्गो मुरुमे थावा सिप्सियो। दिएको विषय पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ र अब हामीले यस्तो खालको क्वेशनहरु पनि एग्जाममा आउँछ र यसमा चाहिँ एन्सर हामीले यहीबाट छान्नु पर्ने हुन्छ। एग्जामको लागि यो पनि एकदमै इम्पोर्टेन्ट छ र यस्तो दुईटा क्वेशन आएकन एउटा क्वेशन आउँछ जुन पनि आउन सक्छ जस्तो पनि सोध्न सक्छ। त्यही भएर यहाँबाट हामीले कसरी उत्तरहरु पत्ता लगाउने यसरी यस्तोबाट हामीले सिक्नु पर्ने हुन्छ र यसमा सुरुमा हामी हेरौं। हेडिङमा दिएको छ मुर्यो हानगुको ख्योसिल निशुल्क कोरियन भाषा कक्षा भनेको छ अनि ब्र्याकेटमा दिएको छ सा गेओल ख्वाजङ 4 महिने कोर्स। अनि यता फेरि तल दिएको छ यता सिगान यता समय दिएको छ भने उतातिर बार दिएको छ। यता 13 देखि 15 मा शनिबार के छ त छौगुप भनेको बेसिक क्लास भयो अनि आइतबार चाहिँ छुङगुप इन्टरमिडिएट। त्यसैगरी 15 देखि 17 3 देखि 5 बजे यो चाहिँ 1 देखि 3 बजे चाहिँ छौगुप यहाँ पनि शनिबार के छ बेसिक नै छ र आइतबार चाहिँ खोगुप भनेको एडभान्स छ। अब यहाँ तल दिएको छ न्यारेसनमा खेगाङ भनेको सुरुवात सेमिस्टर सुरुलाई खेगाङ र छोङगाङ भनेको सेमिस्टर अन्त्य। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ खेगाङ र छोङगाङ याद गर्नु होला। खेगाङ भनेको सेमिस्टर सुरु स्टार्ट 3 महिना सामोल इरिल भनेको 3 महिनाको 1 गते मार्च 1 गतेदेखि सुरु हुँदैछ र सिन्छङ निवेदनमा भनेको छ सेन्थ छिक्चक फाङ्गुन केन्द्रमा आफै गएर इओल सिप ओइल काजी 2 महिनाको 15 गतेसम्म चाहिँ निवेदन दिने म्याद रहेछ। अब यहाँ 4 नम्बरमा भनेको छ इ आन्ने मुन उई नेयोङ्गवा थारुन गसुल खोरुसिप्सियो यो विषयको इ आन्ने मुने यो जानकारीको विषयसँग फरक कुरा छान्नुहोस् भनेको छ। यो दिएको कुराहरु मध्ये फरक कुरा चाहिँ हामीले छान्नु पर्ने भयो। यहाँ 4 वटा अप्सन दिएको छ 4 वटामा उसले एउटा चाहिँ फरक कुरा गलत कुरा दिएको छ त्यो चाहिँ आन्सर हुन्छ र 3 वटा चाहिँ उसले मिल्ने कुराहरु दिएको हुन्छ त्यो चाहिँ हामीले छान्नु पर्ने भयो। अब अप्सन नम्बर 1 मा हेरौं स्वप्रिय रुल आन्नेदो थोम्निदा। स्वप्रिय भनेको कक्षा शुल्क नदिए पनि हुन्छ। यहाँ सुरुमै भनेको छ मुर्यो निशुल्कमा दिनु परेन त्यही भएर यो चाहिँ मिल्यो। र नम्बर 2 मा साम ओले सिन्छङ हालसु स्मिता 3 महिनामा निवेदन दिनु सकिन्छ। 3 महिनामा निवेदन दिन सकिन्छ त यहाँ चाहिँ 3 महिनामा चाहिँ कोर्स सुरु हुने भनेको छ खेगाङ 3 महिना 1 गतेदेखि भनेको छ सेमिस्टर सुरु हुने भनेको छ। यहाँ चाहिँ निवेदन चाहिँ 2 महिनाको 15 दिनसम्म चाहिँ दिइसक्नु पर्ने भएकोलाई यो चाहिँ मिलेन। अब 3 मा भनेको छ सेन्थए खास सिन्छङ हे हामीदा यहाँ चाहिँ के भनेको छ छिकजप आफै गएर निवेदन दिनुपर्ने भएकोले यो चाहिँ 3 नम्बर चाहिँ मिल्छ। र 4 मा चाहिँ सागेओल थोङान हानगु करुल फ्योम्निदा 4 महिना अवधिसम्म कोरियन भाषा सिकिन्छ भनेको छ। यहाँ सुरुमै दिएको छ फोग सागेओल ख्वाजङ त्यसैले यो विषयसँग नमिल्ने कुरो के भयो त अप्सन नम्बर 2 को सामोल ए सिन्छङ हालसु स्मिता भनेको छ 3 महिनामा निवेदन दिए पनि हुन्छ भनेको छ तर निवेदन चाहिँ 2 महिना 15 गतेसम्म दिइसक्नु पर्ने भएकोले यो चाहिँ मिलेन र यसको नमिल्ने उत्तर भनेको अप्सन नम्बर 2। अब 5 नम्बरमा के भनेको छ भने हानगुक छुङगुप सुवाबुन अन्जे सुम्निगा कोरियन भाषाको इन्टरमिडिएट क्लास कहिले हो भनेर क्वेशन गरेको छ कहिले छ भनेको छ र अप्सन नम्बर 1 मा दिएको छ थोयोइल ओहु हान्सिएस सामसी काजी भनेको छ शनिबार दिउँसो 1 बजेदेखि 3 बजेसम्म अब पहिला हामीले यो क्वेसनमा फोकस गरौँ सिधै। हानगुक छुङ्गुप सुवाबुन अन्जी इस्सुनिका कोरियन भाषाको इन्टरमिडिएट कक्षा कहिले छ भनेको छ भने कोरियन भाषाको इन्टरमिडिएट कहिले छ? छुङ्गुप। यो छोगुप भयो यहाँ छुङ्गुप भनेको छ। छुङ्गुप कहिले छ त यहाँ 13 देखि 15 13 भन्नु र 1 भन्नु उस्तै हो, त्यही भएर यसमा झुक्क्याउनुको लागि एन्सरमा 1 दिएको छ। 13 देखि 15 इरियोल हान्सी बुथ हान्सी एस साम्सी काजी आइतबार 1 देखि 3 बजेसम्म भनेको चाहिँ 3 नम्बरमा आइतबार इरियोल ओहो दिउँसो 1 बजेदेखि 3 बजेसम्म र भन्नु र यो 13 देखि 15 भन्नु एउटै हो, त्यही भएर यहाँ झुक्क्याउनुको लागि यसरी पनि दिने गर्छ। त्यसैले 13 भन्नु र 1 भन्नु एउटै हो, 14 भन्नु र 2 भन्नु एउटै हो, 15 भन्नु र 3 भन्नु एउटै हो। त्यसकारणले यसको सही उत्तर भयो अप्सन नम्बर 3 इरियोल ओहु हान्सी एस साम्सी काजी 3 नम्बर। जहाँसम्म लाग्छ बुझ्नुभयो होला र भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। कि नबुझेको कुराहरु छ भने कृपया मुनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अवश्य हामी त्यसको रिप्लाई गर्ने छौं। र फेरि हाम्रो भेट अर्को नयाँ च्याप्टरमा हुनेछ। धन्यवाद।